नमस्कार, स्वागत छ कार्यक्रम मिशन न्यूजमा। म मधुकर लुइटेल। दर्शकवृन्द, विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान निरन्तर जारी रहनेछ। अनुगमन र नियन्त्रण गर्ने निकाय कमजोर भएपछि कानुन विपरीत थुप्रै काला करतुतहरू भएका छन्। हुन त यति बेला राजनीतिक अस्थिरताको फाइदा उठाउँदै कानुन विपरीत काम गर्नेहरू हरेक क्षेत्रमा सलगलाइरहेको सत्यता नकार्न सकिन्न। हाम्रो अभियान कानुन विपरीत काम गर्ने जो कोही को काला करतुतलाई सार्वजनिक गरी समाजमा बढेको विकृति रोक्नु हो। आज हामीले सुशासनको कुरा गर्ने तर आफूभित्र कुशासनको अभ्यास गरिरहेको जनहित संरक्षण मञ्च प्रो पब्लिकको विषयमा फलोअप गरेका छौँ। गैर सरकारी संस्थाहरूले गर्ने काला करतुतको विषयलाई हामीले प्रहार गरेका थियौँ। दर्शकवृन्द, के तपाईँ पनि कुनै गैर सरकारी संस्थामा आबद्ध हुनुहुन्छ वा तपाईँको संस्थामा पनि देखाउने दाँत र चपाउने बङ्गारा फरक फरक छन्? यदि त्यस्तो छ भने हाम्रो क्यामेराले निगरानी गरिरहेको छ। हो, हामीले गैर सरकारी संस्थाहरूको भिडमा त्यस्तो संस्था भेट्टायौँ जसले सधैँ सुशासन र असल शासनको नारा भजिरह्यो। तपाईँले पनि सुन्नुभएको नाम हो प्रो पब्लिक। हो, त्यही गैर सरकारी संस्थाभित्र भएको विकृतिको पर्दाफाश गरेका थियौँ। संस्थाको पैसामा व्यक्तिले गरेको रजाइको विषयमा विशेष खुलासा गरेका थियौँ, जसको परिणामस्वरूप प्रो पब्लिकभित्रका कर्मचारी समेत आन्दोलित भएका छन्। उनीहरूले आइतबार प्रो पब्लिकभित्र भएको गलत कामको छानबिनका लागि प्रमुख जिल्ला अधिकारी कहाँ माग गरेका छन्। सुशासनको नारा दिने एक गैर सरकारी संस्था भ्रष्टाचारमा चुरलुम्म, आफै कुशासनमा फसेको प्रो पब्लिक भित्रको रहस्य। भ्रष्टाचार विरुद्धको अभियानमा जुटेको एउटा संस्था नै भ्रष्टाचारको चरम बिन्दुमा पुगेपछि पूर्व कर्मचारी तथा कार्यरत कर्मचारीहरू अन्तत प्रशासन गुहार्न पुगेका छन्। हामीले जनहित संरक्षण मञ्च प्रो पब्लिक भित्र भएका विकृतिलाई मिशन न्यूज मार्फत श्रृङ्खलाबद्ध रूपमा सार्वजनिक गरेपछि कर्मचारीहरू समेत आन्तरिक भ्रष्टाचार विरुद्ध सक्रिय भएका हुन्। हाम्रो यस अभियानले संस्थासँग सम्बन्धित कर्मचारीहरूलाई समेत सहयोग भएको छ अनियमितता विरुद्ध कदम चाल्न र आवाज उठाउन। आज पुस 8 गते प्रो पब्लिकका पूर्व कर्मचारी तथा कर्मचारीहरूले संस्थाभित्रको अनियमितताको अनुसन्धान र दोषीलाई कारवाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दर्ता गराएका छन्। जिल्ला प्रशासन कार्यालयमा संस्थाभित्र भएको अनियमितता छानबिन गर्न जसरी कर्मचारीले आवाज उठाए त्यसको प्रत्यक्ष असर अनियमितता गर्नेलाई पर्नेछ। साथै प्रो पब्लिक भित्रको विकृति विरुद्ध लड्दै आएका 41 जना अभियन्ताहरूले 6
छ बुदे माग सहित कानूनी रूपमै यस अभियानलाई अघि बढाएका छन्। आज चाहिँ हामी सम्पूर्ण साथीहरूले चाहिँ सेवा कार्यालयमा निवेदन दर्ता गर्न आएका हौँ र निवेदनको साथसाथै योभन्दा अघि गरेका विभिन्न आन्दोलनका डकुमेन्टहरू लगायत हाम्रा नौ बुदे जुन हामीले पहिले राखेको मागहरू थियो त्यो सम्पूर्ण मागलाई लिखित रूपमा चाहिँ आज हामीले यहाँ दर्ता गरिसकेपछि जिल्ला प्रशासन कार्यालयले चाहिँ तदारुकता देखाएर त्यसमा चाहिँ थप छानबिन गर्ने र थप त्यसमा चाहिँ सत्य तथ्य पत्ता लगाई दोषीलाई कारवाही गर्न को लागि एउटा दबाब दिनको लागि हामी यहाँ आज उपस्थित भएको छौँ। 40 जुन हाम्रो पूर्व कर्मचारी र अहिलेका कर्मचारीहरूले निवेदन यो जुन संस्थाले लिएको 5% जुन लिएको छ त्यो कमिसन फिर्ता पाऊँ भनेर माग राख्नुभएको छ। भित्रको कारोबार चाहिँ पारदर्शी छैन, केही सीमित परिवारको चाहिँ व्यक्तिहरूले त्यहाँको खाता सञ्चालन गर्ने, त्यहाँको अपरेसन गर्ने, कर्मचारी पनि आफै हिसाब राख्ने, त्यो हिसाबको प्रवृत्ति भयो र त्यहाँ चाहिँ हामी सुधार चाहने व्यक्तिहरूलाई चाहिँ बहिष्कृत गर्ने परिपाटी विकास भयो। यसको उपज त्यही हो, हामीले चाहिँ संस्थाभित्र पारदर्शिता, जवाबदेहिता र सुशासन चाहने, उहाँहरूले होइन हामीले संस्था स्थापना गरे हो त्यसले गर्दा हामीले जे भन्छौँ त्यही हुनुपर्छ भन्ने मनोमानी गर्ने प्रतिनिधि हो, त्यो चाहिँ हामी त्यसको विरुद्ध हो। हामी वास्तवमा के छन् मागहरू? माग एक, संस्थाभित्र अनियमितता गर्ने प्रकाशमणि शर्मा, नारायण बेलवासे र रत्नाकर अधिकारीमाथि कारवाही। माग दुई, कर्मचारीबाट कटी गरिएको कमिसन बापतको रकम अविलम्ब फिर्ताका लागि पहल। माग तीन, टोली प्रमुख प्रकाशमणि शर्मालाई कारवाही। माग चार, हालका अध्यक्ष श्रीकृष्ण श्रेष्ठलाई कारवाही। माग पाँच, विवाद समाधान नभएसम्म प्रो पब्लिकका नाममा विभिन्न ब्याङ्कमा खोलिएका सम्पूर्ण खाताको कारोबार रोक्का। माग छ, प्रोपब्लिकका सीमित परिवारका सदस्यहरूको एकाधिकारको अन्त्य। उजुरीकर्ताहरूमा कोही पूर्व कर्मचारी छन् भने कोही हाल कार्यरत। यी सबै कर्मचारी कारबाही बाहेक आफूले संस्थाका लागि भनेर चन्दा दिएको 5% फिर्ता पाउने माग जोरदार रूपमा गरिरहेका थिए, किनकि त्यो रकम संस्थाको हितका लागि नभई यी भ्रष्टहरूले प्रो पब्लिकका नाममा पचाएको आरोप उनीहरूको छ। कर्मचारीहरूको 5% माग रकम उनीहरूले उठाउँदै आएका छन् होइन, त्यो सम्पूर्ण चाहिँ कर्मचारीलाई त्यो फिर्ता दिनु पर्यो। कर्मचारीबाट कति गरिएको कमिसन बापतको रकम अलि अविलम्ब फिर्ताका लागि आवश्यक पहल गर्नुहुन दोस्रो माग रहेको छ। चन्दा आतङ्क मचायो, कर्मचारीले हामी दिँदैनौँ, हामी काम गरेको ज्याला भन्दाखेरि पनि तिमीहरूले दिनैपर्छ कमिसन भन्ने हिसाबले जुन कुरा गर्यो त्यो कुराको विरोध हामीले विगत वर्षदेखि गर्दै आएको, 5-7 वर्ष अगाडिदेखि नै होइन, हरेक महिने पछि 5%, पहिला 10% थियो, अहिले 5% चाहिँ गत असार मसानसम्म चाहिँ हामी काम गर्दै थियौँ। यो प्रो पब्लिकमा चाहिँ म पनि पहिलाको त्यहाँको एउटा कर्मचारी र त्यतिखेर चाहिँ हाम्रो मासिक तलबबाट चाहिँ 5% कन्ट्रिब्युसन काटिएको थियो। त्यो चाहिँ किन भनेदेखि संस्थाले आफ्नै भवन निर्माण गर्ने र जग्गा खरिद गर्ने भन्ने त्यतिखेर कारण देखाएर चाहिँ काटिएको थियो। त्यो चाहिँ एकदम राम्रो कुरा थियो, त्यो त्यसको लागि हो भने हामी पनि तयार छौँ भनेर हामीले त्यतिखेर कन्ट्रिब्युसन गरेका थियौँ र अहिले आएर बुझ्दाखेरि चाहिँ त्यसरी कुनै पनि भवन पनि खरिद नभएको र हामीले कन्ट्रिब्युसन गरेपछि चाहिँ कुनै पनि राम्रो काममा चाहिँ प्रयोग नभएको हुनाले अब त्यो पैसा चाहिँ हामीले नि फिर्ता पाउँ भनेर
हाम्रो चाहिँ माग राखेर हामीले चाहिँ यो कार्यक्रम गरायो र त्यसको लागि 5% अमाउन्ट चाहिँ हाम्रो स्यालेरीको 5% अमाउन्ट चाहिँ संस्थागत हितको लागि भनेर हामीले कन्ट्रिब्युट गरेका थियौँ संस्थाको नियमअनुसार. त्यसमा हाम्रो कुनै पनि आपत्ति थिएन. संस्थाको जुन आफ्नो विकासमा खर्च होला भन्ने हामीले लागेको थियो. तर अहिले आएर चाहिँ त्यसको मिसयुज भएको छ भन्ने लाग्दा अत्यन्त दुःख लागेको छ र त्यो पैसा चाहिँ फिर्ता पाउनुपर्छ भन्ने पनि माग रहेको छ. प्रमुख जिल्ला अधिकारी चुडामणि शर्माले सम्बन्धित सबै कागजात अध्ययन गरी सम्बन्धित विषयमा कारवाही अघि बढाउने प्रतिबद्धता उजुरीकर्ताहरूलाई दिएका छन्. यसअघि नै शर्माले प्रोपब्लिकै विषयमा हामीसँग संस्थामा भएको विकृतिबारे चिन्ता व्यक्त गरेका थिए. अब भने प्रोपब्लिकभित्र आएको अनियमितता छानबिन हुनेमा विश्वस्त छन् यी अभियन्ताहरू. दृश्य तपाईँले पनि हेर्नुभयो. बदमासीको यथार्थ रूप साँच्चै पत्याइ नसक्नुको थियो. असल शासन क्लबहरूलाई प्रयोग गरेर विदेशी डलर भित्र्याउन सफल भएको प्रोपब्लिकका सञ्चालकहरू संस्थाको पैसा प्रयोग गरेर व्यक्तिका नाउँमा जग्गा खरिद गर्न व्यस्त थिए. के यस्तै हो त असल सञ्चालकहरूको क्रियाकलाप? त्यति मात्र होइन, यसअघि हामीले आफ्नै कर्मचारीको श्रम शोषण गरेर आफू धनी बन्न गरेको तथ्य तपाईँहरू समक्ष प्रस्तुत गरेका थियौँ. सुशासनको कुरा गरेर नथाक्ने गैर सरकारी संस्थाले सत्य लुक्दैन भन्ने बिर्सिएछ. हुन त नातावाद र परिवारवादले ग्रसित भएका यस्ता संस्थाका सञ्चालकहरूले परिवारका सदस्य बाहेकका मान्छेका विषयमा किन सोच्नु पर्यो र होइन र? नाम प्रो पब्लिक यानि कि जनहित संरक्षण मञ्च काम तपाईँहरूले देखिहाल्नुभयो. प्रसङ्ग पुनः कोट्याउनेछौँ एकैछिनको विश्रामपछि.